नमस्कार बुद्ध राजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामीले कुराकानी गर्छौं आज अलिकति पृथक विषयवस्तुलाई हामी उठान गर्दै छौं वास्तवमा जीवन संघर्ष छ परिश्रम र मेहनत बिना कोही पनि उचाइ चढ्न सक्दैन तर त्यो परिश्रम र मेहनतले मात्र पुग्दो रहेनछ धेरै त्यस्ता खालका परिघटनाहरू जीवनसँग जोडिँदा रहेछन् वास्तवमै एउटा यस्तो नाम जसले आफू बेचिएर त्यो पीडाबाट मुक्ति भएर तमाम नारीहरूलाई बेचिनबाट रोक्ने उनीहरूलाई नयाँ जीवन दिने नयाँ ऊर्जामय जीवन बाँच्न प्रेरणा जगाउने यस्ती महिला जो राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्डबाट जो सम्मानित जसको नाम लिँदा पनि हाम्रो श्रद्धाले शिर झुक्ने गर्छ हामीलाई छुट्टै खालको भाव पैदा हुन्छ आज हामी यस्तो व्यक्तित्व जसले नेपालमा शक्ति समूह सञ्चालन गरेर तमाम महिलाहरूलाई बेचिनबाट बचाउने एकजना महिला जो शक्ति समूहका संस्थापक चरीमाया तामाङसँग आज हामीले कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ आराम हुनुहुन्छ मैले यहाँको जीवनलाई राम्रोसँग नियाल्ने अध्ययन गर्ने सौभाग्य पाएको थिएँ तर आज यहाँकै मुखबाट आफ्नो बाल्यकालको एउटा जीवनलाई प्रस्तुत गर्दाखेरि तमाम आदरणीय महानुभावले धेरै बुझ्ने सौभाग्य पनि मिल्छ चरीमाया तामाङ भन्ने बित्तिकै साँच्चै नारीहरूको जीवन रक्षाको लागि एउटा संवाहक भएर जन्मेको नारीको रूपमा पनि हामी लिने गर्छौँ म तपाईँको बाल्यकाल कस्तो थियो के भयो कसरी यो अवस्थासम्म आइपुग्नुभयो यो कुरा जोडिदिनुहोस् न खास गरी हजुर धन्यवाद यहाँलाई मेरो बाल्यकाल सम्झिनु पर्दाखेरि सामान्य बालबालिकाकै सर केही भयो केही भएन जसमा तत्कालीन समयमा हामी एक खालको अब मेरो जन्मभूमि भनेको सिन्धुपाल्चोक हैबुङ भन्ने गाउँ हो जहाँ चाहिँ काठमाडौँसँगै जोडेको गाउँ हो तर परिवेशहरू हेर्दाखेरि चाहिँ बत्ती मुनिको अँधेरो जस्तो सहरीय वातावरणले नछोइसकेको अवस्था भन्ने मलाई लाग्छ त्यति बेलाको सम्झिँदा त्यो किन चाहिँ त्यस्तो लागेको त भन्नुहुन्छ भने काठमाडौँसँगै जोडिएको हो र पनि त्यहाँ विद्यालयहरू एकदम टाढा टाढा हुन्थ्यो एक त बस्ती टाढा भएकोले पनि होला होइन अनि हेर्ने हो भनेदेखि बालबालिकाहरू जुन हिसाबले विद्यालय प्राङ्गणमा हुनु पर्थ्यो कक्षा कोठाभित्र हुनु पर्थ्यो त्यो तुलनामा हुँदैन थियो अनि पछि गएर मेरो गाउँको चाहिँ पहिलो सन्तान हो म विद्यालय भर्ना भएको मेरो दाजुले हामीले त पढ्न पाइएन बहिनीलाई चाहिँ पढाउनु पर्छ भनेर घरमा छलफल गर्नुभयो र मलाई स्कुल भर्ना गर्नुभयो त्यसपछि मेरो बाल्यकालसँगै एउटा औपचारिक शिक्षाको बाटोतिर लाग्ने मौका पाइयो तर सजिलो चाहिँ थिएन विद्यालय जानलाई साथी हुँदैन थियो खोला खोल्ची जङ्गल हिँडेर जानुपर्थ्यो डर लाग्थ्यो अनि दाइले विद्यालयको टिचर सरलाई नै हाम्रो घरमा बासको व्यवस्था गरिदिनु भयो अनि कहिलेकाहीँ चाहिँ सरसँगै जाने मौका पाउँथ्यो बेलुका प्राय सर ढिलो आउँथ्यो हामी बालबालिका चाहिँ आफू नै आउँथे सुरुको दिनहरूमा एकदम डर लाग्थ्यो मलाई अनि पछि बिस्तारै भाइ बहिनीहरू पनि जोड्नुभयो विद्यालयमा र केही सहज महसुस गरेँ तर हिँडुललाई त सहज भयो मानसिकता त फेरि पनि अप्ठ्यारो नै थियो अब जङ्गलमा कता तर्साउने भन्ने होइन त्यही त हो नि गाउँघरमा अनि खोल्चा खोल्चीमा बालबालिकाहरूलाई चाहिँ तर्साउँछ भन्ने आदि कुराहरू गर्दाखेरि त्यो कुराले दिमागमा ठाउँ लिएको हुन्थ्यो होला तर्सिन्थ्यो पनि होइन हजुर अनि यसरी गाउँको विद्यालयमा पाँच कक्षासम्म पढेँ त्यसपछि
देशमा पनि राजनीतिक उथलपुथल भयो त्यति बेला कर्फ्यू लाग्यो म अलिअलि सम्झिन्छु 46 सालको जनआन्दोलनको अब हामी सरेक हुन सक्ने त होइन बालबालिका हो त्यही पनि रेडियोमा सुन्थे अहिले जस्तो टेलिभिजन हुँदैन थियो हैन अनि कुराहरू सुनिन्थ्यो मट्टी तेल पाउँदैन थियो गाउँमा नाका बन्द भएकोले गर्दाखेरि कर्फ्यू लागू भएको थियो विशेष त अनि यो कुराहरू अलिअलि मानसपटलमा त्यो बालपनको सम्झिँदाखेरि याद आउँछ अनि वास्तविकतामा चाहिँ मेरो बाल्यकालमा अलिकति चुलबुले पनि थिए चुलबुलेपन हजुर है गाउँमा एक ठाउँमा बस्न नसक्ने तल माथि गरिराख्ने अब हाम्रो गाउँ सोता उकालो ओह्रालो हुन्छ नै होइन अनि तल पुछरको छिमेकमा छ भने कहाँ माथि साथीहरूलाई भेट्न पनि पुगिसक्थ्यो मेरो साङ साथी भनेको मेरो उमेर समूहको मात्र मेरो साथी हुँदैन थियो मेरो काकी भाउजूहरू सबैजना साथी नै हुन्थे मेलापातमा सक्दो चाहिँ म सबैसँग मिल्ने कोसिस गर्छु जस्तो लाग्छ अहिले पनि मेरो त्यो स्वभाव बानी छ त्यति बेलाकै हजुर अनि सामान्यतै बालबालिकाहरू सानो कुरामा रुष्टिने झगडा गर्ने त्यस्तो गरिन्छ अहिले पनि हामीले देख्छौँ हामीले पनि आफ्नो बालबालिका हुर्कायौँ अहिले भन्ने नै हो भने मैले हाम्रो टिममा रहेर थुप्रै बालिकाहरूको माझमा पनि बसेको हुन्छौँ तर त्यति बेला म आफूलाई चाहिँ म कता कता उमेरभन्दा पाएको पनि बनेको हो कि जस्तो लाग्छ कि उमेरभन्दा बढी अलि पाएको बुवा आमा हजुरबा हजुरआमाको बिचमा गफ गरेको ठाउँमा सुन्न पर्ने मलाई फेरि साथीभाइसँग खेल्न पनि पर्ने काकी भाउजूहरूसँग वन जङ्गल पनि जान पर्ने त्यस्तो खालको थिएँ म अनि पछि समय बित्दै गयो किशोरी अवस्था प्रवेश भयो किशोरी अवस्था सँगसँगै अब मेरो पढाइ त पाँचबाट नै छुट्टिहाल्यो त्यसपछि अर्को गाउँमा अर्को गाविसमा जान पर्ने अनि जान नसक्ने अवस्था भयो साथीहरू हुन्छन् अर्को वर्षतिर त्यसपछि सँगै जाउँला भन्ने सहमति भयो भएर बस्नुभयो हजुर बसेँ तर के हुँदो रहेछ भने जब जुन समयमा जे गर्नु हो त्यो समयमा गर्नुपर्छ भन्ने मलाई लाग्छ कि अहिले हुनलाई मैले त्यो पाँचैमा रोकेर त बसेन मैले अहिले पनि अध्ययन त गरिराखेको छु तर जुन हिसाबले स्मुथले गइन्छ नि होइन त्यो चाहिँ अलि रोकआउट हुँदो रहेछ अनि पढाइ जस्तो कुरो चाहिँ मान्छेले भनिन्छ ए यो वर्ष नभए के भयो त अर्को वर्ष होला प्रतिस्पर्धामा जाने पहिलो फर्स्ट नै हुने पहिलो श्रेणीमै उत्तीर्ण हुने भन्ने कुरो फरक होला तर निरन्तर जानु चाहिँ पर्छ भन्ने लाग्छ अनि त्यति बेला मेरो छुट्यो अब त्यो समयलाई छुट्याए पनि मैले घरमा पढ्ने अब बुकहरू बटुलेर अध्ययन गर्ने त आफ्नो ठाउँमा थियो अनि एउटा राम्रो पक्ष चाहिँ के थियो भने त्यति बेला मेरो गाउँमा एक्सन डेट नेपालको प्रोग्राम थियो जिल्लाभरि नै थियो त्यो मध्ये मेरो गाउँमा पनि थियो जसमा चाहिँ साना किसान समूह थियो आमाहरूको समूह थियो अनि आमा भाउजूहरूलाई पढ्नको लागि प्रौढ कक्षा सञ्चालन थियो अनि जति बेला चाहिँ प्रौढ कक्षा सञ्चालनको लागि सहयोगी सर हामीलाई दिउँसो पढाउनुहुन्थ्यो बेलुका आमा भाउजूहरूले पढाउनुहुन्थ्यो अनि सर विदामा जानुभएको बेला चाहिँ मैले उहाँहरू सबै बाहिर जिल्लाको हुनुहुन्थ्यो अनि चाडपर्व विशेष कार्यको क्रममा चाहिँ उहाँहरू विदामा जानुहुन्थ्यो त्यति बेला मैले आफूले लिन्थेँ क्लास बन्द नहोस् आमाहरूको बानी छुट्छ फेरि एक दुई दिन बन्द भइहाल्यो भनेदेखि क्लासमै नआइदिने हुनसक्छ त्यसले गर्दाखेरि अब मैन्टुल बत्ती बाल्ने दाईले सहयोग गर्नुहुन्थ्यो अनि त्यो क्लासमा सहजीकरणको पाठ अगाडि बढाउने कामहरू चाहिँ मैले पनि गर्थेँ त्यसरी समाजसेवामा लाग्ने मेरो अभिप्राय बन्यो र सानोमा एकदमै टिचर बन्ने के त्यो कति ठुलो म सम्मान गर्छु टिचर पेसालाई शिक्षण का पेसालाई
अनि लाग्छ सायदै हामीलाई पढाउने गुरु जन नभएको भए आज हामी यहाँसम्म आइपुग्दैन थियो होला हैन अनि एकदम गर्व लाग्थ्यो सरहरू भेट्दाखेरि त्यति बेला म पढ्ने बेलामा शिक्षिका त पक्कै थिएन सरहरूले नै पढाउनु हुन्थ्यो अनि म चाहिँ पहिलो शिक्षिका बन्न पाए हुन्थ्यो यो गाउँमा त्यति बेला त्यो जुन कल्पना तपाईँले गर्नुहुन्थ्यो कति वर्षकी हुनुहुन्थ्यो तपाईँ म त्यति बेला 10-11 वर्षको एघार वर्षको बेला शिक्षिका बनेर समाज बदल्ने तपाईँले सपना देख्नु भएको थियो है त्यसपछि के भयो अनि पछि निरन्तर पढ्न त पाएन मैले विभिन्न माध्यमबाट आफूलाई पढ्नबाट अक्षरैबाट विदा चाहिँ भएन तर रह्यो कुरा यति मात्र क्लास भने यो वर्ष यति क्लास अर्को वर्ष अर्को क्लास भन्ने चाहिँ वञ्चित भएको थियो अनि गाउँमा सानोतिनो मिटिङहरू भयो छलफलहरू भयो भने सरिक हुन्थे आमा भाउजूहरूसँगै सामेल हुन्थे अनि पछि गएर होला 4-5 वर्षपछि मैले फेरि पढ्न सक्यो भने मेरो त्यो शिक्षिका बन्ने सपना पनि पुरा होला अब त्यसको लागि त एउटा विधा त पार एउटा तहमा त पुग्नुपर्ने हुन्छ त्यो पनि मैले बुझिसकेँ होइन र यदि त्यो भएन भने पनि समाजसेवाको लागि त म सक्छु भन्ने चाहिँ हिम्मत हुन्थ्यो अनि पछि यस्तो हुँदो रहेछ सर यो जुन समयमा जुन बाटो हिँड्नुपर्ने त्यो बाटोमा अवरोध आइसकेपछि व्यक्तिको सोच्ने त्यो दृढ लक्ष्य लिने पनि ढलपल हुँदो रहेछ कि त्यो चाहिँ मैले एकदमै अनुभव गरेँ अनि त्यसपछि समय बित्दै गयो अनि 50 सालको समय आयो जति बेला मेरो बुवा बित्नुभयो आजभन्दा 26-27 वर्ष अगाडि हजुर बुवा बित्नुभयो साउन महिनामा साउन या भदौ मैले ठ्याक्कै भदौ जस्तो लाग्छ अनि असोजमा दसैँ आउँदै थियो अनि बुवाले बित्नु अगाडि दसैँमा दाजुभाइहरूको चाड चाहिँ नरोकाइदेऊ म गए पनि मेरो काम छिटो सघाउनुपर्छ भनेर दाईलाई भनिराख्नु भएको थियो त्यही अनुसार हाम्रो दसैँ आउनु अगाडि नै म तामाङ समुदायको हो अनि मेरो बुद्ध धर्म अनुसार नै मेरो बुवाको अन्त्येष्टिक्रिया भयो हजुर अनि घ्यावा भन्ने हुन्छ हाम्रो जुन चाहिँ व्यक्तिको मृत्यु पर्यन्त चाहिँ वर्षभरिमा गरिस ब्याउन भन्ने कार्य अनि 1 महिना नपुग्दै चाहिँ हाम्रो बुवाको घ्यावा पनि सक्यो त्यसपछि दसैँ आयो दसैँ पनि त्यस्तै अब तातो तातै पीडा थियो हामी सबैजना शोककुल अवस्थामै थिएँ सक्यो यताउता गऱ्यो चैत महिना आयो अनि त्यही चैत महिनाको महिनाको आधा आधीको समय छ त्यही समयमा चाहिँ हामी त्यति बेला जङ्गलमा जाने काम गर्थ्यौँ त्यति बेला तपाईँ कति वर्षकै हुनुहुन्थ्यो खास गरी जहाँ जङ्गल तपाईँ जानुभयो चैत्र महिनाको समय हजुर म त्यो हाम्रो गाउँमा चाहिँ त्यति बेला बालबालिकाहरू जब डोको बोक्न सक्छ एक डोको घाँस एक भारी त्यो पचगरहरू सोर्न सक्ने भएपछि सामान्यतै जङ्गलमा जाने गर्छ अनि मेरो त्यो जङ्गलमा जानु पहिलो यात्रा थिएन वर्षौँबाट जाने आउने गरिराखेको हुन्थ्यो र त्यो दिनको घटना चाहिँ के भयो भने म त्यति बेला 16 वर्ष पार गर्दै थिएँ हजुर 17 वर्ष करिब करिब टेक्नै लाग्यो भनौँ होइन अनि अहिले सम्झिँदाखेरि म किशोरी अवस्थामा रहेछ है अब त्यति बेला मलाई खासै त्यति ज्ञान हुँदैन थियो किनकि हाम्रो बृहत् छलफलहरू हुँदैन थियो होइन अनि आज जस्तो किशोर किशोरी अवस्थाको छलफलको विषय नै बनेको थिएन अनि अहिले लाग्छ म किशोरी अवस्थामा रहेछु अनि त्यति बेला म त जे नै गर्न सक्छु भन्ने हुन्थ्यो होइन अनि घाँसमा गएँ अलि ढिला भएको रहेछ उकालो शिवपुरी जङ्गलमा आउन पर्ने अनि
साथीहरु फर्किदै गरिराख्नु भएको थियो म चाहिँ पुग्दै थिए अनि धेर थोर जति भेटिन्छ भ्याइन्छ खोजेर भारी बोकेर फर्काउँला भनेर जंगलतिर पसि अनि घाँसको डाली घाँस काटेको थियो ठाडो भारी बनाएर बोकेर फर्किदै थिए अनि सिठी बज्यो सिठी बजिसकेपछि अब त्यो चाहिँ त्यति बेला निकुञ्ज त बनिसकेको थिएन शिवपुरी वन्यजन्तु आरक्षण भनेर थियो अनि त्यसमा आर्मीको परिचालन हुन्थ्यो मैले त्यो दिन डाली घाँस काटेको भएर अलि डर चाहिँ लाग्नु पर्थ्यो किनकि डाली घाँस काट्न पाइँदैन थियो सुकेको पात पतिङ्ग टिप्न जति सजिलो हुन्छ डाली घाँस काट्न चाहिँ आर्मीले कारवाही गर्थ्यो अनि सिटी बजिसकेपछि आर्मी आयो भनेर म डराएर अलि झाडीभित्र झाडी खोजेर भित्र छिरेँ छिरिसकेपछि फर्केर आफू जहाँबाट छिरेको त्यतापट्टि नै फर्केर हेर्दाखेरि चाहिँ मान्छे मान्छे खुट्टै खुट्टा देखेँ है माथि हेर्न सकिनँ मैले यो घुँडादेखि तल हेर्दाखेरि खुट्टै खुट्टा देख्यो अनि को मान्छेहरू हो त अब सामान्य ड्रेसमै छ आर्मीको ड्रेसमा छैन भनेर नाम्लोलाई दुई हातले यसरी थाम्दै यसरी हेर्दाखेरि चाहिँ एकजना गाउँकै मान्छे थियो अनि अर्को तिनजना चाहिँ यदा कदा त्यो गाउँको मान्छेसँगै बेला बखतमा हिँडेको देखेको हो तर को र कसको छोरा कहाँको भन्ने कुराहरू चाहिँ त्यति मलाई ज्ञान थिएन अनि उनीहरूले मलाई बाहिर निस्के भनेर करायो मैले नमानेपछि मेरो हातमा भएको खुर्पा खोज्ने घाँसको भारी खोज्ने जबरजस्ती गर्न थाले है हजुर अनि त्यसपछि त्यो खोजबाट बाहिर निकाल्यो मलाई निकालिसकेपछि सुरुमा फकायो फकायो मलाई अहिले पनि याद छ तिमी धेर थोर काम गरी खान सक्ने मान्छे हो काम गरी बाँच्ने भनेर उद्देश्य राख्ने मान्छे हो तिमीलाई हामी सपोर्ट गर्छौँ हिँड यो दाउरा घाँस उकालो ओह्रालो खेतीपाती गरेर नबस भन्न थाल्यो अनि मैले मलाई फकाउनु पर्दैन तपाईँहरूले म कसरी बाँच्ने मेरो जिन्दगी कुन बाटो लैजाने भन्ने मेरो कुरा हो भनेर भनिसकेपछि अनि जबरजस्ती गऱ्यो रिसायो उनीहरू कुट्यो मलाई अनि घाँसको भारी खोसेर फालिसकेको थियो सिङ्गल ज्यान भयो अनि मलाई गालामै गालामा हिर्काउँथ्यो फिलामा हिर्काउँथ्यो अनि त्यतिले नै नमानेपछि मलाई हात पछाडि बाँध्यो मैले चलपट गऱ्यो ढुङ्गाले हान्यो त्यो खुर्पा खोजेर काट्न थाल्यो त्यसपछि मलाई हात बाँधेर लडायो अनि त्यति गरिसकेपछि पनि उनीहरूले मलाई धम्क्याउन थाल्यो मार्छु भनेर अनि घाँसको भारीलाई भिरबाट लगेर तल खसाल्यो तिमीलाई यहीँबाट यसरी खसालेर मार्छु भन्यो मैले डर देखाइनँ मारे त के गर्ने त मरे मर्नलाई नै जन्मिने हो जन्मेकै मर्नलाई हो भनेर यस्तै गरी कुरा त्यति बेला पनि त्यस्तो सोच तपाईँ अनि एउटै बालपन के त्यति बेला पनि मैले मनमनै चाहिँ के सोचिराखेको छु भने मेरो बुवा भेट्छन् त यिनीहरूले मलाई माऱ्यो भने त बुवालाई भेट्न छिट्टो भेट्न पाउँछु भन्ने चाहिँ कता कता आइरहेको थियो अनि तर त्यति सजिलो त कहाँ हुने रहेछ र त्यो एउटा किशोरी अवस्था सँगसँगै बालपन पनि जोडिराखेको छ कि मलाई अहिले सम्झिँदाखेरि अनि त्यसरी समय बितायो त्यहाँ धेरै बेरसम्म झगडा त्यहाँ उनीहरूले के कुरा गर्छ म कराउँछु अनि त्यति हमेसी चाहिँ मैले रोएन म कमजोर बन्न हुँदैन भनेर अहिले चाहिँ कता कता आँखा रसिन्छु सम्झिँदाखेरि अनि त्यसरी कुटपिट फकाउने धम्क्याउने गरिराखिसकेपछि उनीहरूले मलाई त्यहाँ भुइँमै छोडेर अलि पर गएर अब हाम्रो अन्तिम प्रयास प्रयोग गर्नुपर्ने भयो भन्यो अब के होला त अन्तिम प्रयास है एक हिसाबले चाहिँ मनमा चिसो पस्यो सिरिङ्ग ज्यान आसपासमा अरू कोही मान्छेहरू थिएन त्यस्तो अप्ठ्यारो परिस्थिति कोही पनि थिएन त्यो सबै फर्किसक्नु भएको थियो
जंगल बाट र त्यो मान्छे गाउँमा मान्छे ओरदोर गर्ने बाटो पनि थिएन ओरदोर गर्ने बाटोको आसपासमा त घाँसपात पनि पाइँदैन अलि भित्र छिर्न पर्छ बुट्टेनहरूमा जानुपर्छ होइन झाडी हुनुपर्छ अनि त्यसरी तर्साउँदै थियो अनि पछि एकजनाले चाहिँ गोजीबाट ज्याकेटको गोजीबाट यत्रो पोका निकाल्यो अनि त्यो पोका खोल्दै अरूले चाहिँ मलाई टाउकोमा थिच्यो यहाँ जानमा थिच्यो चलमल नगरोस् भनेर अनि त्यो पोकाबाट के निकाल्यो मैले देखिनँ मलाई सिधै पोका खोलेको मुखबाट नै यसरी खुवायो अनि मलाई अहिले त्यो स्वाद पनि थाहा छैन के चिज हो भनेर कता मसिनो मसिनो रेसा रेसा पनि लाग्छ ठ्याक्कै तरल पदार्थ पनि थिएन अनि मलाई लाग्यो यो चिज मैले खाएँ भने म बेहोस हुनसक्छु जे पनि हुनसक्छ भनेर निल्दिनँ भनेर म प्रयास गरिरहेको छु निसासिसकेपछि म चलपट गरेँ चिच्याउन थालेँ त्यसपछि निल्यो अनि त्यो निलिसकेपछि मलाई थाहा छैन म अलि अगाडिसम्म म उनीहरूसँग कराइरहेको छु चिच्याइरहेको छु है मलाई छोडिदिनु भनिरहेको छु तर एकाएक म आफैलाई थाहा छैन के जादु भयो त्यो म अहिले पनि म सम्झिन सक्दिनँ भन्ने शब्द पनि छैन मसँग त्यसपछि कति समय त्यहाँ त्यो जङ्गलमा रह्यो कहाँबाट लग्यो केही थाहा छैन एकैचोटि यही सुनौली कटाएर लगिसकेछ अहिले हामी बुटवलमा छौँ सुनौली कटिसकेपछि बल्ल तपाईँलाई होस आयो त्यति अनि सुनौली कटेको भन्ने नि कसरी थाहा पायो भने एउटा ठुलो बिल्डिङको माथि लगेर राखेको रहेछ ठुलो कोठा ओछ्यानै ओछ्यान भएको अनि ढोका बाहिरबाट तालचा लगाएको झ्यालमा पुरा ग्रिल लगाएको अनि त्यो झ्यालमा म उभिएर हेरिराखेको रहेछ अनि उताबाट रेल आउँदो रहेछ मैले रेललाई चाहिँ त्यो भूकम्प आएर घर जमिन भाँसेर घर घर टिनको घर जोडेर बगेको महसुस गर्दो रहेछु अनि आमा आमा भूकम्प आयो घर सबै बगायो भनिराखेर चाहिँ झ्यालमा उभिएर अनि फर्केर यता हेऱ्यो कोही पनि छैन अनि खालि त्यो सेतो सेतो तन्न लगाएको बेड मात्रै छ अनि म त त्यो सेतो तन्न देखेर एकछिन त डराएँ कहाँ चाहिँ सेतो चिज प्रयोग गर्ने भनेको बिरलै हो हाम्रो गाउँघरमा त्यो अशुभ भन्थ्यो होइन जति बेला चाहिँ व्यक्तिको मृत्युको समयमा चाहिँ प्रयोग गर्ने प्राय होइन नत्र भने त्यो हामीले सामान्यतः पटुको बान्ने आदि मात्रै प्रयोग गर्थ्यो अनि आत्तियो त्यो दृश्य देखेर फेरि पछ उता हेरेँ अलि निहालेर हेर्न थाल्दाखेरि गोरखपुर भनेर लेखेको देखेँ अनि मलाई थाहा भयो म चाहिँ नाका पारी पुगिसकेको छु हामीले एक्सनियरले निकाले त्यति बेला तपाईँलाई होस आयो कि म अब बोर्डर क्रस गरेँ हजुर मलाई कतै लैँदैछ भन्ने कुरो तपाईँलाई छर्लङ्ग भयो हजुर मैले त म त त्यो अवस्थादेखि नै अब चाहिँ मलाई बेच्न लान लाग्यो तर त्यति हुँदाहुँदै पनि मलाई यो चाहिँ थाहा थिएन कि बेच्छ भन्ने शब्द पढेको हो त्यो पनि पाठ्य पुस्तकमा भन्दा एक्सनियरले निकालेको सूचनामूलक बुलेटिनहरूमा पढेको होइन सुनौली रिक्सा चढाउँदै सुनौली बोर्डर पार गर्ला गोरखपुर पुऱ्याएर रेलमा चढाउँदै मुम्बईमा पुर्याउला भनेर त्यो स्लोगनहरू दिएको हुन्थ्यो त्यो पढ्थेँ कि अनि यथार्थमा बेचबिखनको मर्म के हो बेचबिखनमा भरिसकेको पीडा के हो भन्ने त अझै पनि मलाई ज्ञान त थिएन तर मात्र बेचबिखन शब्दसँग नजिकतिर म त्रसित हुन्थेँ त्यति बेला हजुर अनि अब गोरखपुरमा आइपुगिसकेछ मलाई यिनीहरूले बेच्न लान लागेछ भनेर झन् त्रसित भयो अनि फर्केर यता हेर्न थालेको अगाडि एकजना किशोरी उभिएको जस्तो लाग्यो त्यो किशोरीसँग अनेकन गन्थन क्रन्दन राखेँ उसले केही प्रतिकार गर्दैन हात मात्रै मैले हात हलाएँ उसले पनि हातको सेम प्रतिक्रिया मात्रै गर्छ आवाज दिँदैन अनि पछि म डराएँ सेतो सेतो त्यत्रो चारवटा बेडको बिचमा म छु एकजना मान्छे देखेँ जस्तो लाग्छ कुरा गर्छु उसले आवाज दिँदैन म अति नै अति त्रसितमा भएँ काहीँ किच गर्ने भएको ठाउँमा त लगेन भन्छु
अनि त्रासै त्रासको दौरानमा मैले दुई कदम मात्र के सरेको त्यो त ऐना रहेछ मैले आफूलाई ऐनामा देखेर छु तर मेरो त्यतिसम्म वेशभूषा बदलिसकेको रहेछ है पुरै गेटअप नै चेन्ज गरेको के सबै हजुर मैले म त्यो जंगलमा भएको चरिमा यहाँ त अर्कै भइसकेर छ मैले जबकि अर्को व्यक्ति भनेर बोलिराखेर छु मेरो आफ्नै छायालाई अनि त्यसपछि झन् त्रासमा पर्यो साँझ पर्यो अनि त्यो व्यक्तिहरू आयो बाहिरबाट ढोका खोलेर आयो अनि अब जाने भन्दै कुरा गरेको सुन्छु मलाई पनि तयार अब जानुपर्छ भन्छ अनि मैले बिन्ती गरेँ हेर्नुहोस् तपाईँहरूले मलाई यहाँसम्म त ल्याउनु भयो यसमा मेरो केही गुनासो छैन म केही गर्दिनँ कसैलाई भन्दिनँ मलाई सिर्फ काठमाडौँ पठाइदिनु हजुर गाडी चढाइदिनु म काठमाडौँ पुगेपछि म गाउँमा पुग्छु किन काठमाडौँ त मेरो आउने जाने यात्रा नै होइन मलाई डर समस्या थिएन काठमाडौँ पुग्ने गाडीमा चढाइदिनु भन्दाखेरि उनीहरूले तिमीलाई यहाँबाट एक्लै पठायो भने नराम्रो मान्छेको हातमा पर्न सक्छ तिमीलाई केही अप्ठ्यारो पर्यो तिमी भनेदेखि तिम्रो दाजु भाउजूले हामीलाई मुद्दा हाल्छ त्यस कारणले तिमीलाई हामी एक्लै पठाउन सक्दैनौ हामी 15 दिनलाई काश्मीर जान लागेको हो त्यहाँ सँगै होइन 15 दिनपछि हामी फर्किँदा तिमी सँगै आउली अथवा तिमीलाई त्यहीँ बस्न मन रुचि रह्यो भने पनि तिमी त्यहीँ बस्न सक्छ भनेर त्यहाँबाट निकालेर ट्रेनमा हाल्यो ट्रेनमा हालिसकेपछि कोही मान्छे आएन त्यो त्यो स्पेसल बुकिङ रहेछ होइन अहिले पो थाहा भयो त त्यति बेला त के होला यो भन्ने लाग्थ्यो अनि एउटा डिब्बाभित्र हालेको छ त्यहाँ खानेकुराहरू बाहिरैबाट ल्याउँछ अनि कोही मान्छे अरू उनीहरू बाहेक अरू कोही मान्छे प्रवेश हुँदैन अनि त्यहाँ ट्रेनभित्र हालेर करिब करिब आधा घन्टा जति मलाई याद छ बस्यो राख्यो अनि के खानेकुराहरू लिनपर्ने सबै व्यवस्था गर्यो अनि त्यो मान्छेहरूमध्ये एकजना चाहिँ आर्मीको जागिरमा लागिसकेको र बिचमा छोडेको रहेछ त्यो सुटकेसहरू सबै आर्मीको कलरको होइन अनि कागजपत्र पनि बोकेको छ ड्रेस पनि हालेको छ त्यो खोलेर सुटकेस खोलेर के सामान मिलाउँदा देखेँ अनि एक मनले ए यिनीहरू मिसनमा हिँडेको रहेछ क्यारे अनि मलाई किन लिएर हिँड्दैछ पनि भन्ने लाग्छ होइन अनि त्यो दुविधामा नै अनि खोइ त गर्मीको बेला थियो चिसो ल्याएर खाना दियो उनीहरूले पनि खायो मलाई पनि दियो म यो खान्न अर्को बोतलको खान्छु भन्दा मलाई यही खानुपर्छ भनेर खोलेर ल्याएकै वाला मात्रै दियो त्यो खाइसकेपछि म पुनः फेरि थाहा नै छैन त्यही स्थितिमा पुगेको तपाईँलाई सिधै बम्बई लगाइयो त्यसपछि के भयो त्यहाँनिर के भयो त्यो कुरा जोड्न चाहन्छु अनि त्यो बिचको यात्रा मलाई थाहा छैन कति दिन कति रात बित्यो केही थाहा छैन 81 पुगियो पुऱ्याइएको रहेछ मुम्बईको अँधेरी भन्ने ठाउँमा अँधेरी हजुर अनि त्यहाँ झारेर त्यो पनि ट्रेनभित्र थाहा भएको होइन कति बेला त्यहाँबाट झार्यो जति बेला चाहिँ म त्यो पैदल हिँड्दै रहेछ कि त्यो ट्रेनबाट झारिसकेपछि हिँड्नु पर्दो रहेछ नि केही समय हिँडिराख्दाखेरि अब त्यहाँ त म त कहाँ कुन साँझमा उहाँ ट्रेनभित्र पसेको मान्छे अहिले त कुन बेला पो छ पैदल हिँडिरहेको छ अनि त्यहाँबाट लग्यो अनि एउटा खाना खाने होटेलमा ढाबा भन्दो रहेछ त्यहाँ लगेर राख्यो अनि एउटा सुर कर्नरमा मलाई राखेको छ टेबलमा यस्तै अर्को सामनेको सुरमा उनीहरू बस्यो मसँगै बसेन उनीहरू टेबलमा मलाई त्यहाँ राख्यो यहाँ उनीहरू बस्यो यहाँ तमाम मान्छेहरू आउने र जाने हुल्का हुल्छन् होइन अनि म यति रोइरहेको छु त्यसपछि मलाई थाम्नै सकेन म किन रो हो त्यति साह्रो म शिथिल भएको थिएँ पसिना छुटेको छ राल सिगान बगाएको छ आँसु बगेको छ पुरा भिजेको छु म मान्छे त्यत्र बिघ्नका आउने र जाने गर्छन् अँ त्यो मान्छेहरू यति पनि दया हुँदैन कि यो मान्छे किन रोइरहेछ कहाँबाट आएको हो को हो कसैको सरोकारको विषय नभन्दो रहेछ
भलै हाम्रो गाउँघरमा पशु पन्छी छटपट्यो भने पनि कुन चाहिँले गुलेलीले हानेर लागेछ ओहो बिचरा भन्थ्यो तर त्यो ठाउँमा मानवता रहेन सबै निर्दय थिए हजुर त्यो निर्दय भित्र तपाई पर्नु भयो हजुर अनि म त्यहाँ रहिरहेको छु त्यो मध्ये यहाँ मलाई लिएर जानेहरू मध्ये तिनजना त्यहाँ बसिरहेको छ एकजना चाहिँ दिदीलाई भेट्नु छ भन्दै निस्केर गयो अनि मलाई त्यहाँ राखेर टोलाइरहेको चाहिँ उनीहरूको योजना रहेछ कि अहिले पो थाहा भयो त्यति बेला त मलाई किन यहाँ राखिरहेछ किन तमासा बनाएको छ भन्ने लाग्थ्यो बोलौँ अब अहिले जस्तो हिन्दीको चलन थिएन होइन सबै हिन्दी भाषा त्यहाँ मराठी भाषा बोल्थ्यो केही बुझ्दिनँ थिएँ म अनि जसको कारणले गर्दा म उनीहरू समक्ष मेरो कुरा राख्न नसकेको होला होइन अनि बस्यो झन्डै एक डेढ घन्टा त्यहाँ अल्मलिसक्यो खानेकुराहरू ल्याएर त्यहाँ राखिदिएको छ उनीहरू खाइरहेछ मलाई टुलुक टुलु हेर्छ उनीहरू खान्छ म त्यहाँ रोइरहेछु अगाडिको त्यो खन्डे थालको एउटा खाली भाग चाहिँ रालसिगान आँसु गइसकेको छ कि त्यो खाने थालीमा झरेर त्यो अवस्थामा म छु कसैलाई केही मतलब छैन अनि पछि झन्डै पौने दुई घन्टा जस्तोमा एकजना महिला लिएर आयो अनि त्यो महिला नेपाली नै थियो तामाङ भाषा पनि कुरा गर्थ्यो हिन्दी पनि बोलिरहेको थियो नेपाली भाषा पनि बोल्थे अनि मलाई त भान्जी भनेर साइनो लगायो त्यो तिनजना मध्ये एउटाको दिदी हो रे एउटाको माइजू हो रे एउटाको भाउजू हो रे फुपू हो रे गरेर साइनो लाउँछन् अनि मेरै गाउँको अलि माथि एउटा गाउँ छ जहाँको व्यक्ति चाहिँ आर्मी थियो अनि त्यो व्यक्तिको चाहिँ बाहिर श्रीमती छ भनेर कुरा गर्थ्यो अनि त्यही मामा भन्नुपर्ने साइनो पर्ने थियो अनि त्यही व्यक्तिको श्रीमती हो कान्छे श्रीमती भन्दै मलाई चिनायो अनि त्यसरी चिनापर्ची गराएर त्यहाँबाट मलाई एउटा ट्याक्सीमा उनीहरू एउटा ट्याक्सीमा त्यो महिला र मलाई राखेर अगाडि बढ्यो मैले नमानेको थिएँ म जान्न मलाई काश्मीरसम्म जाने त्यसपछि फर्किने भनेको छ मलाई अहिले छुट्याएर यहाँ दिदीसँग नपठाउनु भनेर भन्दाखेरि यो चाहिँ हामी पुग्ने ठाउँमा आज जान सकेन बास बस्नुपर्ने भयो माइजूको घरमा बास बस्ने उहाँको घरसम्म जानलाई चाहिँ पैदल नै हिँड्नुपर्छ गाडीमा नि हिँड्नुपर्छ यो चाहिँ तिम्रो नेपाल होइन यहाँ तिमी एकजना म किशोरी हामीसँग हिँड्यो भने तिमी बिग्रेको किशोरी रहेछ भनेर जेलमा हाल्छ भन्यो हेर्नु अनि तिमी जेलमा बस्ने कि हामीसँगै पर्खिने तिमी सोच अनि कुरा गर भने कि म विवश भएँ मौन रहेँ म केही भन्न सकेन अनि त्यसपछि ल तिमी जेलमा बस्नुको विकल्प हामीसँग जानु छ उहाँसँग जाऊ आज रात उहाँकोमा बस्ने भोलि चाहिँ हामी काश्मीर लाग्छौँ अनि त्यसपछि फेरि हाम्रो योजना बन्छ भने हाल्यो गाडीमा ट्याक्सीमा ट्याक्सीवालाहरू पनि मिल्दो रहेछ सबै मेलमिलाप भयो ठ्याक्क दुईवटा ट्याक्सी आएर बस्यो बसेर त एउटाले मलाई र त्यो महिलालाई लग्यो एउटाले अर्कोलाई लिएर गयो झन्डै आधा घन्टा जति चाहिँ अगाडि पछाडि गर्दै हिँड्यो ट्याक्सी अनि मैले सोचेँ ए मलाई यिनीहरूले बेच्नै लागेको भए त ट्याक्सी अगाडि पछाडि त आउँदैनथ्यो मैले त कस्तो पाप पो सोचेछु भन्ने पनि लाग्यो आफूले आफैले मनगन्दे मनभित्रै कुरा गरेर बसेँ अनि त्यो महिलाले मलाई अनेकन कुरा गर्छ मसार्छ ज्यान शरीर सबैतिर मसार्छ अब त्यति बेला कुटोको दालो गर्ने जङ्गल धाउने मान्छेको अब सबैतिर कोपारेकै घाउ नै हुन्थ्यो होइन कुनैमा रा आला घाउ थियो कुनैमा खत बसेको थियो काँडाले कोरेको त्यो देखेर ऊ बिचरा भन्छ कि चुक्क चुक्क गर्छ क्या तिमी कति दुःख पाएको छ तिमीले अनि मेरो त्यो बाल्यकालदेखि सबै कुरो गर्छ त्यो महिलाले तिम्रो भर्खरै बुवा बित्नु भएको छ म बुझ्छु तिमीलाई पीडा छ भन्छ अनेकन कुरा गर्छ अनि त्यहाँबाट त्यो कुरा गर्दा गर्दै लगियो मुम्बई सेन्टरमा पुऱ्यायो हेर्नु है मुम्बई सेन्टर भनेर म अहिले सम्झेछु कि मेरो दाइले नपठाइदिनु भएको भए मैले अक्षर चिन्न सक्दैन थियो होइन
पढाइदिनु भएकोले गर्दाखेरि मैले म कुन ठाउँमा आइपुगेँ म जब त होसमा हुन्छु म त्यो थाहा पाउँथेँ अनि मुम्बई सेन्टरमा ट्याक्क लाएर वेलकम टु मुम्बई सेन्टर भनेर यति ठुलो साइनबोर्ड इङ्ग्लिसमा लेखेको देखिसकेपछि म त्यो ट्याक्सीभित्रै खर्लक खुल्लुक गएँ हेर्नु मेरो सिर्फ कङ्गारु रहेको फिल भयो कि यो मासु पिस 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 सबै त्यो उसले तातो पानीले खुइलाएर पिस त्यो सबै मासु पाकेर झरेको जस्तो फिल भयो अनि त्यही पनि आत्तिनु भएको छैन फेरि बिस्तारै आफूलाई बिउँझाएँ अनि त्यो महिलाले के भन्छ सुन्दै गएँ कुन बाटो लिएर गइरहेछ बाहिर पनि नजर लाउँदै गरेँ अनि गर्दै गर्दा मुम्बई सेन्टरबाट उता कमाटीपुर लग्यो त्यो सबै अक्षर पढ्दै गइरहेछु मैले अनि कमाटीपुरको 13 नम्बर गल्लीमा लगेर मलाई ओह्राल्यो अनि ओह्रालिसकेपछि एउटा यस्तो कोठामा लगेर राख्यो जुन कोठामा छिर्नलाई चाहिँ 3 कैँची गेट यत्रो चाबीको जुत्ता बोकेको हुने यस्तोमा भिरेको अनि त्यो चाबीले गेट खोल तालचा खोल्दै गेट चाड्दै मलाई भित्र पसायो ऊ छिर्यो तालचा लायो फेरि छिर्यो अर्कोमा त्यस्तो गरेर 3 कैँची गेट पार गरिसकेपछि भित्र एउटा कोठा रहेछ त्यो कोठामा मलाई राख्यो अनि त्यहाँ राखिसकेपछि तपाईँको त्यो खालको पीडादायी यात्रा जीवनको सुरुवात भयो है जुन कोठीमा तपाईँलाई थुनियो त्यो त तपाईँको स्टोरी धेरै जोड्यो भने 1-1.5 घन्टा बोले पनि त्यो सकिँदैन मैले खासै 3 लाग्छ 3 लाग्छ त्यो भ्याइँदैन हजुर त्यो पीडाबाट जब तपाईँले मुक्ति पाउनुभयो मैले धेरै तपाईँको वास्तविक जीवनको बारेमा पनि अध्ययन गरेको छु पीडा पाइबाट मुक्ति पाइसकेपछि जब तपाईँ नेपाल आउनुभयो नि नेपाल आइसकेपछि तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो थियो र सँगसँगै तपाईँले चाहिँ कसरी यो सङ्घर्ष गरेर आज यो स्टेपमा आइपुग्नुभयो त्यो विषयलाई जोड्नुहोस् त हजुर हजुर धन्यवाद म थोरै चाहिँ जोडी नै हाल्छु पहिलाको पनि मलाई म त्यहाँ मलाई त्यहाँ पुऱ्याएको दोस्रो दिनमा चाहिँ म अब मेरो विकल्प केही रहेन म निस्किन सक्ने छैन मलाई कसैले साथ दिँदैन अब म एकान्त एक्लो परी भनेर झुन्डेर पनि मर्ने कोसिस गरेँ कि त्यो ढोकाको माथि जुन कोठामा राख्यो त्यो कोठामा ढोका थियो टोयलेट निस्किनको लागि उता त पुरै कैँची गेटहरू छ अनि त्यो टोयलेट जानलाई ढोका खोलेर मैले यसो गरेर चारतिर हेरेको त ढोकाको माथि खाप तेर्सेको माथि त्यो सिसा नराखेको रहेछ होइन भ्यागिलेसनमा अनि मलाई ठ्याक्कै याद आयो अब मैले त शिवपुरी जङ्गलमा दिनानु जस्तो मान्छे झुन्डेर मरेको देखिराखेको अनि यो पनि यो खापामा पनि म झुन्डेँ भने त मर्छु भनेर मर्न सक्छु भनेर मैले सलको डोरी बाँधेर झुन्डेँ तर थाहा छैन मलाई आजसम्म आज यहाँ यो दिनसम्म आउन यहाँहरूको माया पाउन होइन मेरो एउटा नागरिकको दायित्व निभाउने दिन बाँकी रहेर नमरेको हो या के हो मलाई थाहा छैन म त्यसरी झुन्डेर मर्नलाई तयार भएको व्यक्ति यति गाह्रो हुँदो रहेछ त्यो छेन एकमुठी सास जानलाई यति गाह्रो भयो किलकिली छिन्दैन आफैले रेट्न सक्दैन होइन बडो पीडादायी छेड एकदम गाह्रो भयो आँखाको दाना निस्केला जस्तो भइसकेको छ कानको जाली फुट्ला जस्तो हुन्छ राल सिगान बगेर आँसु बगेर पसिनाले यो पुरा शरीर भिजिसक्यो मर्दैन झट्काट्दा झट्काट्दा सल्लै छिनेर म भुइँमा झरेँ भुइँमा मृत्युको मुखबाट पनि तपाईँ हजुर मुक्ति पाउनुभयो आज यो हुन लेखिया रहेछ होइन अनि त्यहाँबाट त्यो त्यो सल छिनेर त भुइँमा बज्रे बज्रिँदाखेरि यस्तो हुँदो रहेछ हामी जब त त्यो 81 लड्दाखेरि चाहिँ पहिलो टाउकै ठोक्दो रहेछ मेरो यो पछाडिको भाग डङडङ्गै भुइँमा ठोक्यो यहाँ कसेको त पीडा छँदैछ टाउको ठोकेको रन्थनले म फेरि केही समय बोल्न उठ्न पनि सकेन अनि बिस्तारै मैले सुर्केनी खोलेर खोली हातले त्यो सुर्केनी खोलेर अनि त्यो सललाई फेरि ढिकेर पट्याएर राखेँ अनि त्यसपछि भोलिपल्ट बिहान हुँदाखेरि मलाई लिन आयो अनि लग्यो त्यहाँ ब्रोथलमा पुऱ्यायो त्यो चाहिँ लुकाउने ठाउँ रहेछ अनि त्यहाँबाट कोठीमा पुऱ्यायो पुऱ्याइसकेपछि विविध घटनाहरू भयो अब अहिले त्यो
त्यो भनेरै साध्य छ छोड छोडौ छैन म समय पनि हामीसँग धेरै बाँकी छैन किनकि जब तपाईले शक्ति समूह निर्माण गर्नुभयो निर्माण गरिसकेपछि संघर्षका कथाहरु आफ्नो ठाउँमा छँदै छन् आज तपाई वाशिङटन डीसी मा तपाईलाई हिरो अवार्ड पनि प्रदान गरियो यो क्षेत्रमा तपाई त्यो पीडाबाट गुज्रिएर यो स्थानमा आइसकेको नारीहरु नारी हो तपाई थुप्रै दिदीबहिनीलाई तपाई उद्धार पनि गर्नुभएको छ कस्तो लाग्छ आज यहाँ आइपुग्दाखेरि यो बिन्दुमा रहेर काम गर्दाखेरि तपाईलाई कस्तो लाग्छ यति बेला चाहिँ म साच्चै मानव हो भन्ने फिल हुन्छ अहिले आएर हजुर यदि मैले यो यात्रा तय गरेर यहाँसम्म आउन नसकेको भए सायद म जन्मिनुमा म धिक्कार गर्थे होला तर आज म आम नागरिक राज्यको एउटा जिम्मेवारी नागरिकको हैसियतले मैले भूमिका निभाउने कोसिस गरेको छु गरिसकेको म भन्दिन कोसिस गर्दै तपाई त्यति बेला जसले तपाईलाई बेच्यो त्यो दलाल लाई मुद्दा हाल्ने तपाईले हिम्मत गर्नुभयो किनकि मुद्दा हाल्दाखेरि मलाई मारलान मेरो परिवारलाई मारलान भन्ने डर लागेन त्यतिबेला डर यस्तो हुन्छ एउटा आफ्नो कर्तव्य बुझेर अगाडि बढ्नु पर्छ समस्या त कहाँ छैन हरेक ठाउँमा छ नि चुनौती त हैन जिन्दगी नै समस्या सँगै लड्दै पढ्दै सिक्दै अगाडि बढ्ने हो भन्ने लाग्छ र संघर्ष हो हाम्रो यात्रा है हजुरको पनि यो आफ्नो सञ्चार माध्यम अगाडि बढाउन कति चुनौती छ व्यवस्थापन पक्ष कति समस्या छ त्यस्तै हरेक नागरिकको जीवनमा छ र मेरो यात्राको कुरा गर्नु पर्दाखेरि पहिलो त म यहाँसम्म आउनुमा एउटा मेरो आफ्नो अठोट हो मेरो आफ्नो आफूलाई सम्हाल्न सक्ने थोरै भए पनि हिम्मत हो र अर्को पक्ष भनेको सहयोगी हातहरू मैले म गर्नुपर्छ लड्नुपर्छ भन्ने त ममा थियो यतिसम्म कि म कोठीभित्र हुँदा पनि म लडिराखेकै थिएँ मैले कहिले आत्मसमर्पण गरिनँ हरेक क्षण हरेक समय लडिराखेकै थिएँ म उनीहरूसँग प्रतिकार गर्थेँ फेरि एउटाको शिकार हुन्थ्यो फेरि अर्कोसँग लड्थेँ सम्भव भएसम्म म त्यहाँबाट कसरी उम्किने भन्ने प्रयत्न गर्थेँ समय बित्दै गएपछि रणनीतिक चेन्ज गर्न पर्दो रहेछ मैले अब यिनीहरूसँग लडेर मात्र होइन अब यिनीहरू कसलाई समातेर चाहिँ म फड्को मार्न सक्छु भनेर योजना लिएँ र त्यो अनुसार मैले घरवालीलाई पनि हात लिएर मसँग हिंसा भन्दा पनि त्यहाँ सहज वातावरण हुनलाई मैले प्रयास गरेँ थुप्रै दिदीबहिनीहरूको कथा व्यथा सुने सामान्यत त्यहाँ दिदीबहिनीहरूले आफ्नो कुरा अर्कोलाई भन्दैन त्यहाँको जे हो त्यो मात्रै सीमित रहन्छ हिजो के थियो कहाँको हो भन्ने कुराहरू विरलै कुरा गर्छ तर मैले धेरै दिदीबहिनीहरूको त्यहाँसम्म पुर्याउनुको माध्यम कारण तत्त्वहरू पनि बुझ्ने कोसिस गरेँ त्यहाँ 22 महिना मेरो त्यहाँको समय रह्यो त्यो समयमा मैले 22 जुनीको अध्ययन गरेँ है विविध हिसाबले त्यहाँको सञ्चालकको कुरा त्यहाँको त्यो कोठी ब्रोथल सञ्चालनको प्रक्रियाको बारेमा कसको सहयोग हुन्छ भन्ने विषयमा त्यो सबै कुराहरू मैले अध्ययन गर्ने मौका पाएँ र त्यहाँ आउने कस्टमरहरू कुन मानसिकताको हुन्छ किन आउँछ प्राय गरी आइराख्ने चाहिँ के हो त त्यो भन्ने कुराहरू पनि मैले थोर बहुत बुझ्ने मौका लिएँ कोसिस गरेँ र नेपालको कुरा गर्नुपर्दा पहिलो त उद्धार हुनु नै सौभाग्यको दिन थियो भलै प्रक्रिया पुरा गरेको थिएन योजना बनाएको थिएन हामीलाई निकाल्दाखेरि त्यो 1996 फेब्रुअरी 5 तारिकको दिनको घटना तर पछिल्लो समयमा जब नेपालसम्म आउनुको मुख्य तत्त्व भनेको चाहिँ उद्धार नै थियो हैन उद्धार भयो हामीलाई नेपाल ल्यायो सामाजिक संस्था 7 संस्थाले इन्डियन फिल्मी हिरो सुनिल सेठीज्यूले हामीलाई फ्लाइटको भाडा व्यवस्था गरिदियो हजुर यो सबै कुराले कुनै पनि एउटा काम गर्न सजिलो रहिनछ हैन आज म यहाँ संघर्षको इतिहासबाट यो स्थानसम्म आइपुगेको चरिमाया हो जसलाई आज नेपालले मात्र हैन संसारले चिन्छ तपाई एसियाको नोबेल पुरस्कार पनि प्राप्त गर्नुभयो जहाँ हिरो अवार्डबाट तपाई वाशिङटन डीसीबाट तपाई सम्मानित भएको व्यक्ति पनि हो
वास्तवमा कस्तो अवस्थामा कुन समाजमा कस्तो अवस्थामा हुर्केका चेलीहरु बेचिदा रहेछन् तपाईले यो एकदम अनुसन्धान गर्नुभयो नि खास गरी यो विषयलाई जोड दिनुस् त समय धेरै बाँकी छ आज यहाँको त्यो सवालमै आउँछु म रियामेन म्यागेसेस चाहिँ हाम्रो संस्थाले पाएको मैले त्यति मात्र निवेदन गरे र वास्तवमा आज पनि मानव बेचबिखनको घटना सुन्ने भएको छैन त्यो कुरो हामीले मनन गर्नै पर्छ तपाईले मैले मात्र होइन सिंगो राज्य पक्षले मनन गर्नुपर्छ र राजनीतिक जवाफदेहिताको आवश्यकता छ यति बेला कानुनी प्रक्रियालाई सबल ढंगले प्रयोगमा ल्याउन सक्नुपर्छ भएको कानूनलाई कार्यान्वयन तहमा लानलाई काहीँ कुनै बिन्दुबाट कुनै तत्वबाट बिथोल्नु हुँदैन र समस्यामा परेको व्यक्तिलाई जिन्दगी सक्यो होइन अब सिक्यो भनेर समाजले स्वीकार्नु पर्छ र राज्यले फाइदा लिनुपर्छ व्यक्तिबाट व्यक्तिलाई सक्षम बनाऊ परिवर्तनको संवाहक बनाऊ बेचबिखनको सवालमा पीएचडी गर्ने डाक्टर साहबको भन्दा अनुभव ठूलो समस्यामा परेको व्यक्तिको हुन सक्छ त्यो कुरालाई मनन गर्दै स्थापित गरौँ समस्यामा परेको व्यक्तिलाई ससम्मानको साथमा आत्मसम्मान साथ बाँध्न पाउने वातावरण मिल निम्तौँ राज्यले समाजले र परिवारले स्वत यो घटनालाई न्यूनीकरण हुनलाई केही टेवा पुग्छ भन्ने मेरो ठहर छ र रह्यो कुरा अब समस्याको कारणको कुरामा जाँदाखेरि आज मानव बेचबिखनको कारण एक तत्त्व मात्र छैन हिजोदेखि नै थियो तर हिजोको समयमा भन्दा आज बृहत भएको छ जसरी मानव बेचबिखनले रूप परिवर्तन गरेको छ आज हिजो म 50 सालमा कोठीमा बेचेको घटना होइन आजको घटना भनेको बार रेस्टुरेन्टमा पनि दिदीबहिनीको श्रम शोषण भएको छ एकदमै पढाउने नाममा हाम्रो युवाहरूलाई बेचबिखनमा पारेको छ विवाहको नाममा हाम्रो युवती दिदीबहिनीहरूलाई चाहिँ विदेशी नागरिकसँग विवाह बन्धनमा बाँधेर त्यहाँ शोषणमा पारिएको छ वैदेशिक रोजगारको नाममा श्रमको शोषण भइरहेछ दाजुभाइ दिदीबहिनीको कैयनको जीवनको अन्त्य गरिराखेको छ यो सबै परिघटनाहरू छन् र त्यसमा कारणको कुरामा जानुपर्दाखेरि चाहिँ पहिलो त सामाजिक रूपान्तरणको आवश्यकता छ घर परिवारभित्र बाल संरक्षणको प्रवर्धन हुनछ बाल अधिकारको चार पक्षलाई पूर्ण रूपमा प्रवर्धन गर्न पर्नेछ राज्य पक्षबाट जो अभिभावकले बाल अधिकार दिलाउन सक्दैन त्यो अभिभावकलाई राज्यको सहयोगको आवश्यकता छ निशुल्क शिक्षा दिनु पर्यो निशुल्क स्वास्थ्य उपचार हुनु पर्यो तमाम सक्रिय युवा शक्तिलाई रोजगारको व्यवस्था हुनु पर्यो देशभित्रै उद्योग व्यवसायहरूको सञ्चालन हुनु पर्यो जोखिम अवस्थाको व्यक्तिहरूले त्यो उद्योग व्यवसायमा परिचालन गर्नु पर्यो र जाँदा जाँदै राज्य तह आज तीन तहको सरकार पाएका छौँ हामीले यो तीनै तहको सरकारले आफ्नो आफ्नो दायित्वलाई विश्लेषण गरिसक्नु भएको छ त्यो अनुसारको भूमिका निभाउनलाई नीति नियम कार्यविधिहरू ल्याओस् र देश बिचको दुई पक्ष सम्झौता गरियोस् मानव बेचबिखन पीडित प्रभावितको हकमा उद्धार र स्वदेश फिर्तीको कार्यविधि शीघ्र रूपमा नेपाल सरकारले बनाउन सफल होस् शक्ति समूह हामी एटविनको तर्फबाट एउटा खाका लिएर गइसकेको छ त्यसलाई विश्लेषण गरेर अब शीघ्र रूपमा चाहिँ दस्तावेज ल्याउन सकोस् भन्ने पनि लाग्छ र कामना गर्नुहुन्छ होइन हजुर अन्त्यमा सठिक अन्त्यमा समय अत्यन्त कम छ हामीसँग तपाईँको पनि व्यस्तता छ हामी बुझ्छौँ अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ सर्वप्रथम यहाँहरूलाई धन्यवाद दिन चाहन्छु म मानव बेचबिखन विरुद्धको अभियानमा जुटिरहे तापनि कैयन समय चाहिँ मेरो काठमाडौँमा नै बित्ने हुन्छ विविध कार्यले गर्दा तर आज म लुम्बिनी प्रदेशमा मानव बेचबिखन प्रभावितहरूको प्रदेश स्तरको सञ्जाल निर्माणको क्रममा आज यहाँ आइपुग्दाखेरि यहाँहरूले सम्झिनु भएर मेरो केही आफ्नो भोगाई सिकाइलाई चाहिँ भनाइको रूपमा
राख्ने मौका दिनुभयो धन्यवाद छ र आगामी दिनमा पनि यहाँहरुको यो मानव जागरण मानव विकासको लागि चाल्नु भएको यो कदमले निरन्तरता पाओस् विभिन्न समयमा विभिन्न व्यक्तित्व जोहरुको आवाज लिइराख्नु भएको छ अझ परिष्कृत गरेर लाने र साच्चै नै मानव बेचबिखनको घटनालाई उजागर गर्दाखेरि चाहिँ मानव बेचबिखन अपराध हो समस्यामा परेको व्यक्तिको अधिकार हनन भएको हुन्छ राज्य पक्ष र आम नागरिक समाजले चाहिँ व्यक्तिको अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने तर्फ जान सकेस भन्ने यो टेलिभिजनबाट सन्देश जान सकिन्छ भन्ने अपेक्षा राखेको छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद किनकि तपाईको कथासँग जोडेर आज मैले खास कार्यक्रममा कुरा अगाडि बढाएको हो किनकि कस्तो रहेछ त जीवन कसरी तपाई यहाँ आइपुग्नुभयो त्यो बिन्दुलाई हामीले जोडायौँ र यो समय र सम्वादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ जसले मानव बेचबिखनको विरुद्धमा सशक्त रूपमा भूमिका निर्वाह गर्ने त्यो नारी जो आफू पीडामा परेर पनि त्यो पीडाबाट सिकेका कुरा यो समाज बदल्न ठुलो भूमिका निर्वाह गर्नुभयो शक्ति समूहका संस्थापक सरी माया तामाङसँग हामीले कुराकानी गर्यौँ यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण र आर भाइलाई धन्यवाद दिँदै म पनि आज चाहन्छु नमस्कार